दर्शकवृन्द नमस्कार। कार्यक्रम मेरो किसान मेरो अन्नदातामा तपाईहरुलाई हार्दिक स्वागत छ। म सदिक्षा शाह। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहकारीमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम मेरो किसान मेरो अन्नदाता तपाई हरेक महिनाको पहिलो आइतबार साँझ 7:30 बजे र भोलिपल्ट बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी मन्त्रालयले अघि सारेका कृषिसँग सम्बन्धित कार्यक्रमहरू, तिनको कार्यान्वयनको अवस्था, ती कार्यक्रमबाट कृषकले हासिल गरेका उपलब्धि, कृषिको आधुनिकीकरण लगायतका विषयहरूमा चर्चा गर्छौं। गत आर्थिक वर्षमा 81% बजेट कार्यान्वयन गरेको कृषि विकास निर्देशनालय सुर्खेतले यो वर्ष पनि बजेट खर्च बढाउने कार्यलाई तीव्रता दिएको छ। कृषक लक्षित कार्यक्रमहरूलाई निर्धारित समयमा सम्झौता गरेर बजेट खर्च दर वृद्धि गर्ने र कृषकहरूको आय स्तर उकास्ने कार्यक्रमलाई प्राथमिकताका साथ लागू गरिरहेको निर्देशनालयले जनाएको छ। हाम्रा सुर्खेत संवाददाता सुशील खड्काले तयार पारेको यो रिपोर्ट। कृषि विकास निर्देशनालय सुर्खेतले यो वर्ष 38 करोड बजेट विनियोजन गरेको छ। यो बजेट गत आर्थिक वर्ष भन्दा 8 करोड कम हो, तर गत आर्थिक वर्षमा निर्देशनालयले 81% बजेट खर्च गरेको थियो। पहिलो चौमासिकमा निर्देशनालयले 2 करोड 21 लाख बजेट मध्ये 22% खर्च गरिसकेको छ। पहिलो चौमासिकमा कार्यक्रम कार्यान्वयनका लागि सूचना आह्वान गर्नुपर्ने जस्ता कामले बजेट खर्च कम भएको कृषि विकास निर्देशनालयले जनाएको छ। विगतको भन्दा बजेट कम भए पनि कतिपय कार्यक्रम गत आर्थिक वर्षकै निरन्तरता दिएको निर्देशनालयको भनाइ छ। हाल साना सिँचाइ योजना कार्यक्रम अन्तिम चरणमा पुगेको छ। यस्तै गरिब किसान सरकार हातेमालो, भकारो सुधार, हिउँदे फल, नमुना सहकारी, नमुना अर्ग्यानिक गाउँ र उत्पादनसँग जोडिएका च्याउ, मौरी, तरकारी खेती कार्यक्रम सम्झौता भएको र केही हुने क्रममा रहेको निर्देशनालयले जानकारी दिएको छ। यो चौमासिकमा विशेष गरेर साना सिँचाइ कार्यक्रमहरू हाम्रो धेरैजसो सम्झौता गरेर कार्यान्वयनको पनि धेरैजसोको कार्य सम्पन्न भइसकेको अवस्था छ र अहिले धेरैजसो आयोजनाहरू सम्पन्न हुने क्रममा छन्। अन्यमा विशेष गरेर जस्तै यो गरिब किसान सरकार हातेमालो कार्यक्रमको सम्झौता भइसकेको अवस्था छ, कार्यान्वयनको चरणमा छ। त्यसै गरी हाम्रो यो भकार सुधार कार्यक्रमहरूको सम्झौता भइरहेको अवस्था छ। यसै गरी यो हिउँदे फलफुलमा विशेष ओखरको हाम्रो अहिले यो खुला बोलपत्र आह्वान भएर सम्झौता भएर बिरुवा आउने क्रममा रहेको अवस्था छ। यसै गरी हाम्रो यो नमुना सहकारी गाउँ कार्यक्रम, नमुना अर्ग्यानिक कृषि नमुना गाउँ कार्यक्रमको पनि कार्यक्रमहरू अहिले कार्यान्वयनको अवस्थामा रहेको छ, सम्झौता भइसकेको अवस्था छ। यसै गरी विभिन्न किसिमका जति पनि हाम्रो यो उत्पादनसँग च्याउ, मौरी, तरकारी लगायतका कार्यक्रमहरू पनि सम्झौता गरेर कार्यान्वयनको अवस्थामा रहेका छन् र केही भुक्तानीको क्रममा आइरहेका छन्। र यो चौमासिकमा आउँदाखेरि हाम्रो यो वित्तीय प्रगति हाम्रो कम भएको देखिन्छ भनेदेखि भौतिक प्रगति हाम्रो धेरै भइसकेको छ र अब हामी भुक्तानीको क्रममा रहेको अवस्था छ। निर्देशनालयले सुर्खेतमा 44 वटा सिँचाइ कुलो निर्माण र यो वर्ष प्रदेशभरि उन्नत जातका स्याउका बिरुवा वितरण गर्ने कार्यक्रम पनि अघि बढाएको छ। यस्तै सुर्खेतमा मकै बिउ उत्पादन स्रोत केन्द्र विस्तार, कृषि सामग्रीमा अनुदान, चग्लाबन्दी खेती प्रोत्साहन अनुदान कार्यक्रम, दूर्त विषादी परीक्षण प्रयोगशाला निर्माण, नमुना फलफुल पकेट क्षेत्र, दलित अति विपन्न तथा लक्षित वर्ग विशेष कार्यक्रम पनि सञ्चालन गरिरहेको निर्देशनालयको भनाइ छ। बजेट कार्यान्वयनलाई तीव्रता दिन र कृषकलाई प्रत्यक्ष कार्यक्रमबाट लाभ लिन करारमा कर्मचारी नियुक्त गरेर कार्यक्रम सञ्चालन गरिरहेको निर्देशनालयले जनाएको छ। अहिले विशेष गरेर हामीले अब हाम्रो मन्त्रालयबाट पनि करारको 2 जना अधिकृत आउनु भएको छ। केही हामीसँग एक गाउँ एक प्राविधिक कर्मचारी पनि हुनुहुन्छ। उहाँहरूको सपोर्ट लिएर र हाम्रो 3 जना इन्जिनियरहरू करारमा राखेर जुन दरबन्दी पनि छन्, केही छैन, हामीले एउटा आन्तरिक व्यवस्थापन गरेर पनि यो भौतिक निर्माणका संरचनाहरू पुरा गरिरहेको अवस्था छ। जस्तै अहिले हाम्रो यही साथीहरूले मन्त्रालयको भवन एकीकृत प्रयोगशाला, हाम्रो यो कृषि तथा पशुपन्छी व्यवसाय प्रशिक्षण केन्द्रको, त्यसै गरी हाम्रो द्रुत विश्लेषण प्रयोगशाला हरिए, त्यसै गरी हाम्रो जुन बजारका कार्यक्रमहरू जस्तै चौकुनेको, सिम्ताको आदि कामहरू पनि अहिले भइरहेको अवस्था छ। त्यसै गरी ब्लक डेभलपमेन्ट जस्तै ब्लक विकास कार्यक्रमहरू, त्यसै गरी अर्ग्यानिक मिसनको कार्यक्रमहरू पनि एकदम अहिले हाम्रो तीव्र गतिमा कार्यक्रम भइरहेको अवस्था छ
र यिनीहरूको अहिले सम्झौता हुने र केहीको भुक्तानी हुने क्रममा रहेको अवस्था छ र गत वर्षको जस्तै कार्यक्रमको जुन लक्ष्यलाई हामीले हासिल गर्नको लागि यो वर्ष पनि धेरैजसो कार्यक्रमहरूको निरन्तरता रहेको छ र धेरैजसो कार्यक्रमहरूको प्रगति हामीले गर्ने प्रगति यो मान्यमा होइन कि भौतिक मात्र होइन कि कृषकको आय आर्जनलाई जोडेर प्रगति हुने एउटा जुन लक्ष्यका साथ हामी अघि बढिरहेको अवस्था छ। अर्ग्यानिक प्रदेश घोषणा गर्ने लक्ष्य लिएको प्रदेश सरकारको योजनालाई साकार पार्न जिल्लाका विभिन्न स्थानमा तरकारी, अदुवा, आँप, धान, आलु, प्याज, खाद्यान्न बिउ उत्पादन ब्लक र मौरी ब्लक कार्यक्रम लागू गरिरहेको निर्देशनालयले जानकारी दिएको छ। मन्त्रालयले चालु आर्थिक वर्षमा कृषकहरूलाई ऋणमा ब्याज अनुदान दिन राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र सहकारी संस्थाहरूसँग सम्झौता गरेको छ। साथै मन्त्रालयले उन्नत जातका फलफुल र पशु नस्ल सुधार, एक स्थानीय तह एक उत्पादन विशेष कार्यक्रम, उत्पादन परिमाणमा आधारित कृषक प्रोत्साहन स्रोत केन्द्रको विकास, पकड क्षेत्र प्रवर्धन र सामुदायिक बिउ बैंक कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। कम लगानीमा राम्रो प्रतिफल पाउन थालेपछि सल्यानका कृषकहरू व्यावसायिक रूपमा मौरी पालनतर्फ आकर्षित भएका छन्। चालु आर्थिक वर्षको हालसम्म मात्रै झन्डै 19 मेट्रिक टन मह उत्पादनबाट 1,50 लाख रुपैयाँ बराबरको आम्दानी गर्न कृषकहरू सफल भएका छन्। हाम्रा सल्यान संवाददाता प्रत्येक शर्माले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा। मौरी पालन व्यवसायमा थोरै लगानी गरे पनि राम्रो आम्दानी लिन सकिने भएपछि किसानको रोजाइमा मौरी पालन परेको छ। कालीमाटी गाउँपालिका 2 जिगानेका लोकेन्द्र ओलीले व्यावसायिक मौरी पालन गर्नु भएको छ। 2058 सालदेखि व्यावसायिक मौरी पाल्दै आएका उहाँले गत वर्ष 15 क्विन्टल महसहित घार माउरी बिक्री गर्नु भएको थियो। जिगानेका 50 जना कृषकले व्यावसायिक रूपमा माउरी पालन गर्दै आएका छन्। माउरी पालन व्यवसायबाट राम्रो आम्दानी लिन सकिने किसानहरूको भनाइ छ। मैले मौरी व्यवसाय गर्न लागेको 6 वर्ष भयो। मसँग अहिले 60,000। योभन्दा 2 वर्ष अगाडि मसँग 30,000 मात्रै थियो। मैले 2 क्विन्टल मह निकालेको। मैले चाहिँ मह उत्पादन मेरो करिब पोहोर सालमा 1.5 क्विन्टल भएको थियो। योभन्दा अगाडिको वर्षको भन्दा लगभग वात्तै आधाभन्दा पनि धेरै घटेर चाहिँ 5 क्विन्टलबाट 1.5 क्विन्टलमा झरेको थियो र अब त्यसबाट 800 को दरले अब हामीले बेच्ने होलसेलमै पनि 800 चलाएको छ। त्यतिको दरले अब 150 केजीको कति हुन्छ त्यो हिसाब गर्नुपर्छ र योभन्दा पहिला 5 क्विन्टल भएको थियो। त अहिले हामीले करिब अहिलेको यो मौसम हेरेर अहिलेदेखि मौसमले साथ दिइराखेको छ र अहिलेबाटै हामीलाई के अनुमान भएको छ भन्दाखेरि मेरो 100 घार गोला भयो भनेपछि त्यसबाट कम्तीमा पनि मैले 5 क्विन्टल त निकाल्नुपर्छ। त्यहाँसम्म 5 क्विन्टल निकाल्छौँ र गोला विभाजनबाट त हाम्रो लगभग मेरो मात्रै 100 को हाराइजमा जाला। मेरो अनुमान त्यति छ। 100 गयो भने त अब तपाईँको 3500 को दरले 3.5 लाख भन्दा ओभरै होला। त्यति चाहिँ गोलाबाट हुन्छ। अनि तपाईँको 3-4 लाख रुपियाँ चाहिँ मह उत्पादनबाट हुन्छ र हाम्रो वर्षमा मौरीबाट मात्रै अब पोहोर सालको तुलनामा अहिले पक्कै पनि वृद्धि हुन्छ। मसँग घार पनि धेरै छ। लगभग मह र गोला बिक्रीबाट हाम्रो वर्षेनिक 7-8 लाख रुपियाँ कहीँ जानु पर्दैन, कहीँ पनि जानु पर्दैन। त्यति हाम्रो एकदम मुनाफा हो। लगानी बाहेकको नाफा हाम्रो मेहनत भनेको यो लगानी भनेको हाम्रो मेहनत छ। अब केही यो ब्लकमा चाहिँ हाम्रो 50% चाहिँ लगानी भएको छ। सल्यानको कालीमाटी, त्रिवेणी र कुमाख गाउँपालिकामा व्यावसायिक रूपमा मौरी पालन गरिएको छ भने जिल्लाका अन्य ठाउँमा पनि मौरी पालन भएको पाइन्छ। जिल्लामा 19 मेट्रिक टन मह उत्पादन भएको छ। मह बिक्रीबाट 1,50 लाख रुपैयाँ आम्दानी भएको छ। मौरी पालन व्यवसायमा कृषकको आकर्षण बढाउन कृषि विकास कार्यालय सल्यानले पकेट क्षेत्र निर्धारण गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। सल्यान जिल्लामा अहिले वार्षिक करिब 19 मेट्रिक टन मह उत्पादन भइरहेको छ र यो महबाट कृषकहरूले करिब 1.5 करोडको आम्दानी लिइरहेका छन्। यहाँ उत्पादित मह प्राय गरी सुर्खेतको बजारमा, नेपालगञ्ज, दाङ र लगायत केही कतिपय अवस्थामा काठमाडौँसम्म पनि पुगेको छ र यसले सबभन्दा राम्रो बजार चाहिँ काठमाडौँमा चाहिँ राम्रो मूल्य प्राप्त गरेको छ। किनभने हाम्रो सल्यानको मह र तराई क्षेत्रको महको मूल्य दाँच्दाखेरि सल्यानको महलाई चाहिँ अलिकति उच्च मूल्य प्राप्त गर्ने कारण पनि छ। हाम्रो मह विशेष गरी चिउरीसँग सम्बन्धित रहेर उत्पादन हुन्छ र तराईतिरको मह चाहिँ तोरीमा आधारित रहेर उत्पादन हुने भएको कारणले गर्दाखेरि
पहाडको महले चाहिँ तराईको महको तुलनामा अलिकति राम्रो मूल्य प्राप्त गर्ने पनि देखिन्छ। सल्यानमा मौरीको योगदान भन्नुपर्दा मौरीको डाइरेक्ट योगदान त हाम्रो आर्थिक उसमा छ र कृषकहरूले आर्थिक रूपमा मौरीलाई आर्थिक रूपले बलियो हुनको लागि एउटा स्रोतको रूपमा प्रयोग गरिरहेका छन्। एउटा अगाडि बढिरहेको व्यवसायको रूपमा मौरी व्यवसाय अगाडि बढेको छ। खास गरी सल्यान जिल्लाको सबै पालिकाहरूमा मौरी व्यवसाय गरिन्छ, तर विशेष गरी कालीमाटी गाउँपालिका र कुमाख गाउँपालिका, त्यसै गरी त्रिवेणी गाउँपालिका, यी पालिकाहरूमा चाहिँ हाम्रो मौरी व्यवसाय चाहिँ अलिकति केन्द्रित छ। हामीले अहिले यही मौरीतर्फ कृषकहरूको आकर्षणलाई मध्यनजर गर्दै हामीले PMAMP अन्तर्गत मौरी ब्लक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र कालीमाटी गाउँपालिकामा मौरी ब्लक कार्यक्रम अन्तर्गत हामीले 40 लाख रुपैयाँ बराबरको कार्यक्रम 50% अनुदानमा सञ्चालन गरिरहेका छौँ। त्यस अन्तर्गत अहिले त्यहाँ त्यस क्षेत्रमा करिब 700 वटा मौरी घरहरू वितरण गरेका छौँ र त्यो सँगसँगै 400 वटा मौरी गोलाहरू वितरण गरेका छौँ। त्यसरी हामीले मौरीलाई चाहिँ त्यो क्षेत्रमा विस्तार गर्दै त्यो क्षेत्रलाई चाहिँ मौरीको एउटा पकेटको रूपमा विकास गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ र मौरी सँगसँगै कालीमाटी सँगसँगै हामीले कुमाख गाउँपालिकामा पनि मौरीको एउटा पकेट कार्यक्रम सञ्चालन गरेका छौँ। त्यहाँ पनि हामीले 400 वटा मौरी घरहरू यो वर्ष वितरण गर्दैछौँ। अघिल्लो वर्ष कुमाखमै पनि उत्पादन प्रवर्धन कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यस मार्फत पनि हामीले 300 वटा मौरी घरहरू त्यस क्षेत्रमा वितरण गरेका थियौँ। यसरी हामीले 2 वटा क्षेत्रलाई चाहिँ मौरीको लागि विशेष क्षेत्रको रूपमा अगाडि बढाउँदैछौँ। सल्यानमा मौरी पालन व्यवसायका लागि हावापानी उपयुक्त रहेको छ। मौरी पालन व्यवसायमा कृषकको आकर्षण बढाउन सिप, प्रविधि लगायतका कार्यक्रम मार्फत सरकारले आवश्यक सहयोग गरेमा किसानले मनग्गे आम्दानी लिन सक्ने देखिन्छ। पहाडी भेगमा प्रशस्त मात्रामा फलफुल पाइने भएकाले सल्यानमा मौरी पालन व्यवसाय फस्टाइरहेको छ। मौरी पालन व्यवसायमा कृषकहरूको आकर्षण बढाउन कृषि विकास कार्यालय सल्यानले पकेट क्षेत्र निर्धारण गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सुर्खेतको वीरेन्द्रनगर 13 करे खोलामा रहेको एक गाउँका नागरिकहरू अहिले व्यावसायिक तरकारी खेती, कुखुरा, बाख्रा र भैँसी पालनमा आकर्षित भएका छन्। गाउँलाई नमुना गाउँ बनाउन भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले बजेट उपलब्ध गराएपछि आय आर्जनका कामहरू अघि बढाउन थप टेवा पुगेको हो। हाम्रा सुर्खेत संवाददाता सुशील खड्काको यो रिपोर्ट। सुर्खेतको वीरेन्द्रनगर 13 मा पर्ने आफर गाउँभित्र केही वर्ष पहिलेसम्म ठाउँ ठाउँमा क्यारम बोर्डहरू थिए। गाउँका धेरै जसो युवा क्यारम खेल्नमै व्यस्त देखिन्थे। कतिपय युवा र तिनका अभिभावक समेत दिनभर मदिरा सेवन गरेर बस्थे। बस्तीका धेरै जसो बालबालिका विद्यालय जान्थेनन्। विद्यालय छोड्ने बालबालिकाको सङ्ख्या पनि धेरै थियो। बालविवाह, घरेलु हिंसा अत्याधिक हुने आफर गाउँलाई केही वर्ष अघिसम्म सामाजिक विकृति धेरै हुने गाउँका रूपमा चिनिन्थ्यो। अहिले त्यही गाउँ आफर नमुना गाउँका रूपमा परिचित छ। नमुना गाउँमा परिणत भएसँगै अहिले यो गाउँ पर्यटकलाई समेत आकर्षित गर्न सक्ने भइसकेको छ। गाउँमा आउने पाहुनाका लागि होमस्टेको व्यवस्था गरिएको छ। आफर नमुना गाउँका 60 घर दूरी मध्ये 16 घरमा होमस्टे सञ्चालन गरिएको छ। गाउँमा सबै घर परिवार आय आर्जनको बाटोमा लागेका छन्। गाउँका 60 वटै घर परिवारलाई एक ठाउँमा भेला गरेर यसबारेमा छलफल गरियो। नमुना गाउँ सञ्चालनका लागि आवश्यक पर्ने सूचकहरू तयार पारियो। 9 वटा सूचक र 39 वटा उपसूचक तयार गरेर अन्ततः नमुना गाउँ घोषणा गरिएको हो। र हामीसँग बजेटमा सम्बन्धित रहेर गर्नुपर्ने कार्यक्रमहरू गर्न नसकेको अवस्था थियो र यो कर्णाली प्रदेश सरकारले हामीलाई जुन सहयोग गरेको छ यो सहयोगप्रति एकदमै धेरै आभारी पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो। हाम्रो सूचक पुरा गर्न सकेका थिएनौँ अनि त्यसले गर्दाखेरि अहिले चाहिँ प्रत्येक घरमा एउटा रोजगारको सिर्जना भएको छ। त्यसले गर्दाखेरि विभिन्न खाले सूचकमा पनि टेवा पुगेको छ। प्रमुख कुरा अब धेरै सूचकहरू राख्यौँ हामीले, त्यसमा शिक्षा, स्वास्थ्य, सरसफाइ धेरै कुराहरू छन्, तर त्यो भित्र पनि मेन गरेर व्यावसायिक बन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण थियो। त्यसले गर्दाखेरि हामीलाई अरू सूचकहरू समग्रै 90 वटा उपसूचकमा रहेर काम गर्न एकदमै सजिलो भएको छ र सहज भएको छ। अहिले प्रत्येक घर आय आर्जनमा हुनुहुन्छ, प्रत्येक घर व्यस्ततामा हुनुहुन्छ। हिजो एउटा दलित बस्ती भनेर चिनिने बस्ती आज चाहिँ एउटा व्यावसायिक
हिसाबले पनि अगाडि गएको, नमुनाको रूपमा पनि गएको र यहाँनिर पहिला एकदमै मदिराहरू खाएर जातीय हिसाबमा पनि पिछडिएको, वर्गीय हिसाबमा पनि पिछडिएको एकदमै त्यस्तो खालको बस्तीहरू थियो। यहाँ उत्पादन भएका अन्नहरू सबै जाँड बनाउने, रक्सी खाने, प्रत्येक चाडबाडमा त्यस्तो हो हल्ला, झै झगडा, एकदमै यहाँ कोलाहलको त्यस्तो माहौलहरू सिर्जना हुने। तर अहिले चाहिँ त्यो कुराहरू आफसे आफ एकदमै बन्द भएका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले नमुना गाउँका लागि बजेट नै दिएपछि गाउँमा थप आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्नमा टेवा पुगेको छ। मन्त्रालयले लक्षित वर्ग विशेष कार्यक्रम अन्तर्गत नमुना गाउँमा 40 लाख रकम उपलब्ध गराएको छ। होमस्टेबाट मात्र वर्षमा 5 लाखसम्म कारोबार हुँदै आएको छ। आम्दानीको 5% रकम भने होमस्टे व्यवस्थापनका लागि समूहमा जम्मा गर्ने गरिएको छ। होमस्टेमा आउने पाहुनालाई अर्ग्यानिक उत्पादन मात्र खुवाउने गरिएको छ। मन्त्रालयले नमुना गाउँसँगै अर्ग्यानिक उत्पादनमा वृद्धि गर्न, त्यसको संरक्षण र बजारीकरण गर्नमा टेवा पुग्ने उद्देश्यले प्रदेशका विभिन्न जिल्लाहरूमा कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। प्रदेशभरि मन्त्रालयले गत सुरुवातदेखि होमस्टे कार्यक्रमकै भनेर ठ्याक्कै बजेट छुट्याएको देखिएन। 1-2वटा कार्यक्रम पालिका बाहेक, जस्तै सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका वार्ड नम्बर 3 मा 2वटा होमस्टे गरेको छ। त्यसै गरी बिनोपा 13 को आफर गाउँमा गरेको देखिन्छ। अनि कालीकोटको सान्ने त्रिवेणीमा र अन्य जिल्लाका पनि केही गाउँपालिका र नगरपालिकामा कार्यक्रम सञ्चालन गरेको देखिन्छ। तर यी कार्यक्रमहरू ठ्याक्कै होमस्टेको लागि नभनेर अर्ग्यानिक नमुना गाउँभित्र, अर्ग्यानिक मिसन कार्यक्रमभित्र र कृषि सहकारी नमुना गाउँभित्र यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुको लागि केही रकम सपोर्ट गरेको छ। अब कर्णाली प्रदेश एक त आफैमा अर्ग्यानिक हो, त्यसमा पनि अर्ग्यानिक कृषि उपजलाई बजार व्यवस्था प्रवर्धनको लागि, बढावा दिनको लागि र कर्णाली प्रदेशमा आउने पर्यटक, आन्तरिक वा बाह्य पर्यटकहरूलाई विशेष किसिमको सुविधा सम्पन्न गर्नको निम्ति र कर्णाली प्रदेशमा उत्पादित अर्ग्यानिक उपजहरू खुवाउनको निम्ति, उनीहरूलाई व्यवस्थापन गर्नको निम्ति कर्णाली प्रदेशका विभिन्न जिल्लाका विभिन्न टोलहरूमा नमुनाको रूपमा होमस्टे सञ्चालन गर्न कार्यक्रम ल्याएको छ। सपोर्ट गर्ने हिसाबले अर्ग्यानिक नमुना गाउँ छ, सहकारी नमुना गाउँ छ, यस्ता किसिमका कार्यक्रमहरूबाट समूह सहकारीहरूले पनि यी होमस्टे कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। नमुना गाउँ बनाइसकेपछि होमस्टे सँगसँगै गाउँभित्रका सबै घरमा व्यवसाय गर्ने गरी महिला नेतृत्व अघि बढाइएको छ। जनप्रतिनिधि तथा केही निकायसँग सहयोग लिएर 60वटै घरधुरीमा कुनै न कुनै व्यावसायिक काम गर्ने व्यवस्थालाई विस्तार गरिएको छ। नमुना आफर गाउँभित्रका 60 मध्ये अहिले 23 घरमा बाख्रा पालन, 13 घरमा लोकल कुखुरा पालन, 10 घरमा भैँसी पालन, 7 घरमा व्यवसायिक तरकारी खेती गरिएको छ। यस्तै 1 घरमा दुध सङ्कलन केन्द्र, 1 घरमा कोसेली गृह र 1 घरमा तामा काँसको भाँडा बनाउने र बिक्री गर्ने गरिएको छ। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले अर्ग्यानिक कृषि विधेयक 2075 पारित गरेर लागू गरेको छ। अर्ग्यानिक कृषि प्रणालीको माध्यमबाट कृषि पेसालाई व्यावसायिक र प्रतिस्पर्धी बनाई कृषकहरूको जीवनस्तरमा सुधार गर्ने लक्ष्य मन्त्रालयको रहेको छ। नगदी बालीको रूपमा रहेको बेसाली राम्रो मूल्य पाएपछि बेसार खेती सल्यानका किसानहरूको रोजाइमा परेको छ। थोरै जग्गाबाट पनि मनगे आम्दानी गर्न सकिने भएपछि किसानहरू अन्नबाली छाडेर व्यावसायिक रूपमा बेसार खेतीमा लागेका हुन्। हाम्रा सल्यान संवाददाता प्रतीक शर्माले पठाएको यो रिपोर्ट। सल्यान कालीमाटी गाउँपालिका 42 का किरसिंह राउतले माटोको अवस्था र बजारको मागलाई ध्यान दिएर व्यावसायिक बेसार खेती सुरु गर्नु भएको छ। परम्परागत रूपमा गर्दै आएका अन्नबाली खेती छोडेर उहाँले व्यावसायिक रूपमा बेसार खेती गर्नु भएको हो। मकै खेती छोडेर दशरूपनीमा व्यावसायिक बेसार खेती गरेका उहाँले वार्षिक 3 लाख आम्दानी गर्दै आउनु भएको छ। यस्तै शारदा नगरपालिका 6 बरलाका हेमराज भण्डारीले अन्नबाली लगाउन छोडेर बेसार खेतीमा सक्रिय हुनुहुन्छ। मकै लगाउन छोडेर बेसार खेती गर्ने उहाँ जस्तै यहाँका धेरै किसानहरूले राम्रो आम्दानी गर्दै आएका छन्। बेसार खेती नेपाली भन्दा यो छिटो बिक्री पनि हुने अनि त्यही भएर यो बेसार खेती गरे हो। सल्यानमा 325 हेक्टरमा बेसार खेती हुँदै आएको छ। खाद्यान्न बाली भन्दा बेसारबाट राम्रो आम्दानी लिन सकिने भएपछि पछिल्लो समयमा किसानहरू बेसार खेतीतर्फ आकर्षित भएका छन्।
कृषि विकास कार्यालय सल्यानका अनुसार स्थानीय बजारमै 150 रुपियाँदेखि 200 रुपियाँ प्रति किलोमा बेसार बिक्री हुने गरेको छ। नगदे बालीका रूपमा रहेको बेसार खेतीलाई प्रवर्धन गर्नका लागि कृषि विकास कार्यालयका तर्फबाट पनि विभिन्न कार्यक्रमहरू अघि बढाइएको छ। सल्यान जिल्लामा आर्थिक वर्ष 2077-78 अनुमानित 325 हेक्टर क्षेत्रफलमा बेसार उत्पादन गरिएको छ र यसबाट करिब 3150 मेट्रिक टन बेसार उत्पादन भएको छ। कुल उत्पादन मध्ये करिब 1042 मेट्रिक टन बेसार जिल्लाबाट बाहिर निकासी भएको छ र यसबाट 2,70,00,000 रुपियाँ बराबरको आम्दानी जिल्लाभित्र भित्रिएको छ। जम्मा उत्पादन मध्ये करिब 30.3% पुनः बिउका लागि प्रयोग गरिन्छ र 37.3% आन्तरिक रूपमा जिल्लाभित्रै खपत हुने गरेको छ। विशेष गरी जिल्लाका सिद्धकुमाक, कुमाक, कालीमाटी, दारमा गाउँपालिका तथा बनगाड कुपिन्ने, बागचोर र सारदा नगरपालिकामा बेसार खेती गरिँदै आएको छ। गत आर्थिक वर्षमा बागचोर नगरपालिका, दारमा, कुमाक र सिद्धकुमाक गाउँपालिकामा पिएमएमपी अन्तर्गत 4वटा अदुवा बेसारका पकेटहरू सञ्चालनमा आएका थिए। यस आर्थिक वर्षमा कार्यालयबाट साझेदारीमा आधारित एक स्थानीय तह एक बाली उत्पादन विशेष कार्यक्रम अन्तर्गत कालीमाटी गाउँपालिकामा अदुवा बेसार सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ। यस आर्थिक वर्षमा साझेदारीमा आधारित एक स्थानीय तह एक बाली उत्पादन कार्यक्रम अन्तर्गत कालीमाटी गाउँपालिकामा अदुवा बेसार कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँबाट चालु आर्थिक वर्ष 2077-78 मा 2,77,750 रुपियाँ बराबरको बेसार निर्यात भएको छ। यहाँबाट निर्यात भएको बेसार मध्ये 1,09,46,250 रुपियाँको बेसार बिउको रूपमा र 1,60,54,500 रुपियाँको बेसार मसलाको रूपमा प्रयोग हुने गरी निर्यात भएको बताइएको छ। सल्यानमा 325 हेक्टरमा बेसार खेती हुँदै आएको छ। खाद्यान्न बालीभन्दा बेसारबाट राम्रो आम्दानी लिन सकिने भएपछि पछिल्लो समयमा किसानहरू बेसार खेतीतर्फ आकर्षित भएका हुन्। दैलेखका युवाहरू पनि पछिल्लो समय सामूहिक बेसार खेतीमा अग्रसर भएका छन्। भारत लगायत विदेशी भूमिमा कामको लागि जानुपर्ने बाध्यता भएका उनीहरूले सामूहिक बेसार खेतीमा लागेर आम्दानी लिन पनि सुरु गरिसकेका छन्। हाम्रा दैलेख संवाददाता विष्णु शर्माको यो रिपोर्ट। वर्षौंदेखि खाली रहेको दैलेखको नारायण नगरपालिका 9 साँडुको खाली जमिनमा स्थानीय युवा युवतीहरू मिलेर सामूहिक बेसार खेती सुरु भयो। यो वर्ष बेसार खन्न सुरु गरिएको छ। बेसारको बजारीकरण राम्रो भएकोले युवाहरूले आम्दानी पनि राम्रो हुने आशा गरेका छन्। बेसार खेतीसँगै घरमै अन्य तरकारी उत्पादन सुरु गरेपछि युवाहरू विदेश नजाने निर्णयमा पुगेका छन्। अब हाम्रो बाँझो जमिन पनि सदुपयोग हुने भयो अनि हाम्रो बेरोजगार साथीहरू दाजुभाइले पनि रोजगार पाउने भए अनि आफ्नो गाउँ पनि बन्ने भयो, आफ्नो ठाउँ पनि बन्ने भयो। कर्णाली प्रदेश सांसदहरूको विशेष रकम अन्तर्गत विभिन्न समुदायको उत्थानसँगै बेरोजगारी समस्या समाधानका लागि बाँझो जमिनमा बेसार खेती सुरु गरिएको थियो। कृषि विकास कार्यालय दैलेखले बेसार खेतीका लागि उन्नत प्रविधि लगायतको सहयोग गरेपछि अहिले उत्पादन निकै राम्रो भएको छ। नारायण नगरपालिका वडा नम्बर 3 को दलित समुदायमा रहेका युवाहरूलाई भारत जान नपर्ने गरी प्रदेश सांसद अन्तर्गत 40वटा उन्नत भैँसी वितरण कार्यले विभिन्न दलित समुदायको आय स्तरमा वृद्धि भएको छ। गत वर्ष केही कार्यक्रम हामीले निरन्तरता पनि दिएका छौँ। लक्षित वर्ग विशेष कार्यक्रम भनेर प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ एउटा क्लस्टर छनौट गरेर लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालन गरेका छौँ, जस अन्तर्गत चाहिँ गत वर्ष नारायण नगरपालिकाको 3 नम्बर वार्ड र 9 नम्बर वार्डमा सञ्चालित बेसार पकेट क्षेत्र कार्यक्रम अन्तर्गत चाहिँ अहिले गत वर्ष रोपण गरेको बेसारलाई चाहिँ अब अहिले हार्भेस्टिङ गर्ने खन्ने काम सुरु भइरहेको छ र केही कार्यक्रमहरू निरन्तरताको रूपमा पनि अहिले पनि त्यस क्षेत्रमा निरन्तरताको रूपमा पनि सञ्चालित छन्। त्यसैगरी सहकारी नमुना गाउँ स्थापना 8 नगरपालिका 2 नम्बर वार्डमा, त्यसै अर्ग्यानिक नमुना गाउँ स्थापना भनेर भगवतीमाई गाउँपालिका र केही चक्लाबन्दी खेती प्रोत्साहन भनेर ठुलो क्लस्टरमा खेती गर्नुपर्छ भनेर चाहिँ चक्लाबन्दी खेती प्रोत्साहन कार्यक्रम अन्तर्गत चाहिँ अहिले पनि कार्यक्रमहरू सुरुवात भइरहेका छन्। कृषि विकास कार्यालय दैलेखले गत वर्षदेखि सञ्चालन गरेका यस्ता गतिविधिसँगै गत वर्ष 44वटा मध्ये 28वटा सिँचाइ कुलोहरू निर्माण सम्पन्न गरिसकेको छ। यो वर्ष कृषिमा थप आधुनिकीकरणसँगै व्यावसायिक कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि सिँचाइ पोखरी, सिँचाइ कुलो लगायतका कामहरूलाई यो वर्ष पनि निरन्तरता प्रदान गरेको कृषि विकास कार्यालय दैलेखका कार्यालय प्रमुख तिलक पाण्डेले जानकारी दिनुभएको छ। केही
गत वर्षका कार्यक्रममा निरन्तरता र केही नयाँ कार्यक्रमको सुरुवात गर्ने काम भइरहेको छ। कृषि विकास कार्यालय दैलेखले चालु आर्थिक वर्षमा कृषि पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत कृषि सिँचाइ प्रणाली निर्माण भनेर 44वटा कृषि सिँचाइ प्रणाली निर्माण थिए, जस अन्तर्गत चाहिँ हाम्रो सबै 44वटै सिँचाइ योजनाको सम्झौता भए काम सम्पन्नको लागि 28वटा सिँचाइ योजनाको काम सम्पन्न भइसकेको छ भने केही योजनाहरू करिब 65% भौतिक प्रगति भइसकेको छ। त्यसै गरी कृषि उपसङ्कलन केन्द्र निर्माण र रस्टिङ स्टोर तथा कोल्ड स्टोर निर्माणको काम चाहिँ अहिले निरन्तर रूपमा चाहिँ भइरहेको छ। त्यसै गरी केही स्रोत केन्द्र विकास अन्तर्गतका कार्यक्रमहरू थिए, जस अन्तर्गत तरकारी बिउ उत्पादन स्रोत केन्द्र स्थापना, मकै बिउ उत्पादन स्रोत केन्द्र स्थापना, गहुँ बिउ उत्पादन स्रोत केन्द्र स्थापना र फलफुल नर्सरीको स्रोत केन्द्र स्थापना गर्ने कार्यक्रमहरू थिए। यिनीहरू सबै आफ्नो सिजन अनुसार हुने भएको हुनाले यिनीहरू कार्यक्रम निरन्तर चलिरहेका छन्। त्यसै गरी बीज वृद्धि कार्यक्रम भनेर अहिले दैलेख जिल्लामा यो तरकारीको, गहुँको र मकैको बिउको राम्रो सम्भावना भएकोले तरकारीको र मकैको बिउको बीज वृद्धि कार्यक्रम पनि सञ्चालन भइरहेको छ। यो वर्ष पनि किसानहरूलाई थप उत्साहित बनाउन चक्लाबन्दी लगायतका अन्य विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको कार्यालय प्रमुख तिलक पाण्डेले बताउनु भएको छ। अहिले साझेदारीमा एक पालिका एक बाली वस्तु उत्पादन विशेष कार्यक्रम भनेर हामी सञ्चालन गर्दैछौँ। दैलेख जिल्लाको 11वटा स्थानीय तहसँग साझेदारीमा आधारित कार्यक्रमहरू सञ्चालन हुनेछ, जस अन्तर्गत चाहिँ 70% कृषि विकास कार्यालय दैलेख र 30% सम्बन्धित पालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन भइरहेको छ। जस अन्तर्गत 11वटा पालिकामध्ये 10वटा पालिकामा चाहिँ हामी सबै सम्झौताको अन्तिम चरणमा पुगिसकेका छौँ भने एउटा पालिका भैरवी गाउँपालिकामा साझेदारीको बजेट नभएको भन्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी सङ्घीय मन्त्रालय अन्तर्गत पनि हाम्रो सङ्घीय सशस्त्र अनुदान भनेर अर्ग्यानिक मिसन कार्यक्रम र प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गत ब्लक विकास कार्यक्रम भनेर 2वटा कार्यक्रम प्राप्त भएको छन्, जस अन्तर्गत अर्ग्यानिक मिसन कार्यक्रम, अर्ग्यानिक नमुना गाउँ कार्यक्रम लागू भएको भौतमाई गाउँपालिकामा नै सञ्चालन गर्ने गरी समूह गठनदेखि लिएर अन्य फिल्ड स्तरका तालिमहरू सञ्चालन भइरहेका छन्। दैलेखका किसानका समस्या समाधानका लागि कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले कृषकहरूको बारीमै पुगेर समस्या समाधानका प्रयासहरू थालनी गर्नुभएको छ। गरिब र विपन्न किसानहरूलाई विभिन्न किसिमका ब्याज अनुदानका कार्यक्रमहरू सञ्चालन गरेर किसानको आर्थिक अवस्था सुधारमा कर्णाली प्रदेश सरकार लागेको मन्त्री केसीले बताउनु भएको छ। अहिलेको सरकार त गरिबको पछि हुनु पर्यो। त्यसो गर्दा हामीले के भन्यो भने अब यता सफ्ट लोनको कार्यक्रम सरकारबाट नजाने हो भने अब हाम्रै मन्त्रालयले सफ्ट लोनको सट्टा सफ्ट लोनको काम गर्ने गरी अब सहकारी मार्फत साना किसानहरूलाई ब्याज अनुदानको कार्यक्रम प्रभाव गर्ने बित्तिकै साना किसानहरूले बिना धितो ऋण लिन्छन्। 50 लाख सेयर तथा बचत भएका सहकारीहरूलाई हामीले ब्याज अनुदानको कार्यक्रम दिने। त्यसो गर्दा ब्याज अनुदान कति दिन्छौँ भन्दा 10%। किसानहरूको आर्थिक अवस्था सुधार गर्न तिनै तहका सरकारहरूले कृषिमा गरेको लगानी दैलेखमा प्रभावकारी बन्दै गएको छ। बिउ उत्पादनदेखि बेसार खेती र कृषकहरूलाई उन्नत भैँसी वितरणसँगै विभिन्न सिँचाइका कामहरूको प्रभावकारिता बढेको छ। सिजन अनुसार लगाउने बाली, रोग किराको समस्या, किसानहरूलाई आवश्यक पर्ने अन्य विभिन्न प्राविधिक समस्या समाधानमा जिल्ला कृषि विकास कार्यालय दैलेखले प्रभावकारी भूमिका खेल्दै आएको छ। कर्णाली प्रदेशका सांसदहरूको विशेष कार्यक्रम अन्तर्गत विपन्न समुदायको उत्थानसँगै बेरोजगारी समस्या समाधानका लागि बाँझो जमिनमा बेसार खेती सुरु गरिएको हो। कृषि विकास कार्यालय दैलेखले बेसार खेतीका लागि उन्नत प्रविधि लगायतमा सहयोग गरेपछि किसानहरू थप लाभान्वित भएका छन्। साथै कामका लागि विदेशी युवाहरू पनि यति बेला आफ्नै गाउँको माटोमा पसिना बगाउँदैछन्। हवस् त आजलाई मेरो किसान मेरो अन्नदाता कार्यक्रम यति नै। अर्को कार्यक्रममा विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।